ताराले भन्ने हामीसँग भैँसी र पाराले नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। तपाईँले अहिले हेर्नुभएको जस्तो भिडियो कसरी बनाउने भनेर म स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस सिकाउन जान्छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यस्तो प्रकारको भिडियो बनाएर चाहिँ हामीले टिकटकमा अपलोड गर्न सक्छौँ र धेरै भ्युजहरू हामीले कमाउन सक्छौँ। त्यसको लागि हामीले अब यो भिडियो एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि काइनमास्टर एपलाई युज गर्नुपर्ने हुन्छ। प्ले स्टोरबाट काइनमास्टर एपलाई युज गर्नु र डाउनलोड गर्नुहोला र त्यो काइनमास्टर एप्सलाई युज गरेर त्यसपछि ओपन गर्नुहोला र यो क्रिएट न्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो 16:9 को रेसियो छान्नुहोला। त्यसपछि तपाईँले यहाँनिर नेक्स्टको अप्सन छ, यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँले यो इमेज भन्ने अप्सनमा क्लिक गर्नुहोला र इमेज भन्ने अप्सनमा क्लिक गरेर यहाँबाट एउटा इमेज लिनुहोला। जुनै पनि इमेज तपाईँले लिन सक्नुहुन्छ। यहाँबाट इमेजमा एउटामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो इमेजलाई क्लिक गरेर यसको लम्बाइ बढाइदिनुहोला। जति लामो तपाईँहरू भिडियो बनाउन चाहनुहुन्छ त्यति नै बराबर बनाइदिनुहोला। त्यसपछि यो यसरी यो साइडमा सुरुमा लिएर जानुहोला र यो लेयरमा क्लिक गर्नुहोला। त्यसपछि यो ठाउँमा क्लिक गरेर तपाईँले यसको कलर चेन्ज गर्नुहोला। अब कलर चेन्ज गर्नको लागि यही यो कलरमा क्लिक गरेर तपाईँले यहाँबाट ग्रीन कलर लिनुहोला। ग्रीन कलरमा क्लिक गर्नुहोला र यो टिकमा टिक लगाइदिनुहोला। त्यसपछि तपाईँहरूको यो ग्रीन कलर भइसकेको छ। अब यो लेयरमा जानुहोला। तपाईँले यो लेयर भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि यो मिडिया भन्ने अप्सनमा क्लिक गर्नुहोला। मिडिया भन्ने अप्सनमा क्लिक गरेर अब हामी एउटा भिडियो लिनुपर्ने हुन्छ। हामीले जुन भिडियो चाहिँ ग्रीन स्क्रिन ब्याकग्राउन्ड रहेको छ त्यो भिडियो म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। डाउनलोड गर्नुहोला तपाईँहरूले र डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुनेछ। अब त्यो भिडियोलाई हामीले यहाँबाट लिनुपर्ने हुन्छ। यहाँबाट म एउटा यो भिडियो लिन्छु। यो भिडियो रहेको छ, यो भिडियो मैले लिएँ। अब यो भिडियोमा क्लिक गर्नुहोला तल लेयरमा। त्यसपछि यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यतापट्टि क्लिक गरिदिनु होला र यो भिडियो फुल स्क्रिन भइसकेको छ। अब फुल स्क्रिन भइसकेपछि अब हामीले अर्को स्टेप भनेको म तपाईँहरूलाई देखाउँदैछु। यहाँलाई यस्तो प्रकारको भिडियो हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गएर तपाईँहरूले क्लिक गर्नुहोला र यो मिडिया भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो मिडियाको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँबाट एउटा भिडियो लिनुपर्ने हुन्छ। जुन भिडियो चाहिँ तपाईँले त्यो टिभीमा देखाउन चाहनुहुन्छ, यो डिस्प्लेमा देखाउन चाहनुहुन्छ। यो भिडियो मैले लिएँ। अब त्यो भिडियो लिइसकेपछि त्यो भिडियोलाई यसरी सारेर चाहिँ त्यो डिस्प्लेको बराबर लगेर छोडिदिनु होला। टिभीको बराबर लगेर छोडिदिनु होला। यसरी साइज मिलाइदिनु होला। टेक्क टिभीको बराबर बनाइदिनु होला। त्यसरी बनाइसकेपछि अब तपाईँहरूले अर्को काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुलाई मैले बनाएर चाहिँ यसको फिट गरेर स्क्रिनको बराबर बनाएर यसरी मैले यो भिडियोलाई छोडिदिएँ। अब छोडिसकेपछि यो तपाईँहरूले ग्रीन स्क्रिनको ब्याकग्राउन्ड स्क्रिनको लेयरमा क्लिक गर्नुहोला र यहाँबाट सार्नुहोला। यहाँनिर क्रोमा की भन्ने अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर तपाईँले यो क्रोमा कीलाई इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ अलिकति यहाँ कलर एडजस्ट भएको छैन। यो कलरलाई एडजस्ट गर्नको लागि त्यो इनेबल क्रोमा कीको इनेबलदेखि अलिकति तल यो ठाउँमा दुईवटा अप्सन छ। यो दुईवटा अप्सनलाई यताउता सारेर चाहिँ तपाईँले यो कलर एडजस्ट गर्न सक्नुहुनेछ। यो कलर हाम्रो मिलिसकेको छ। यहाँ हेर्नुलाई यो दुईवटालाई सारेर तपाईँहरूले यो कलर नमिलेको खण्डमा तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले तल्लो लेयरमा क्लिक गर्नुहोला। जुन भिडियो हामीले यो टिभीमा देखाएका छौँ त्यो लेयरमा क्लिक गर्नुहोला र यहाँनिर 3वटा डटको अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। यो 3वटा डटको अप्सनमा क्लिक गरेर सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि हाम्रो भिडियो त्यो टिभीको बराबर फिट भइहाल्छ। टिभीमा जस्तो बज्छ त्यस्तै हाम्रो भिडियो देखिनेछ। यहाँ हेर्नुलाई प्ले गरेर हेरौँ। यहाँबाट हामीले प्ले गरेर हेऱ्यौँ यस्तो प्रकारको भिडियो। हामीले अब यो भिडियो बनाइसकेपछि टिकटकमा हामीले अपलोड गऱ्यौँ भने धेरै नै भाइरल हुने गरेका छन्। अब प्ले गऱ्यौँ हामीले, यस्तो भिडियो भइसकेको छ। अब यहाँबाट हामीले यो बाँकी भाग लेयर जुन छ यसलाई डिलिट गरिदिन्छौँ। त्यसको लागि यो लेयरमा क्लिक गर्नुहोला। त्यसपछि कैँचीको अप्सनमा क्लिक गर्नुहोला। यो कैँचीको अप्सनमा क्लिक गरेर ट्रिम टु राइट अफ प्लेटमा क्लिक गरिदिनु होला। त्यो बाँकी भाग काटिन्छ। फेरि माथिल्लो अप्सनमा लेयरमा क्लिक गर्नुहोला। यो लेयरमा क्लिक गरेर फेरि कैँचीको अप्सनमा क्लिक गर्नुहोला र तपाईँहरूले फेरि ट्रिम टु राइट अफ प्लेटमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि यसको पनि बाँकी भाग काटिसकेको छ। हाम्रो भिडियो रेडी भइसकेको छ। अब हामीले यो भिडियोलाई एक्सपोर्ट गरेर युज गर्न सक्छौँ। मोबाइलमा सेभ हुन्छ। त्यसको लागि यो अप्सनमा क्लिक गर्नुहोला। यो एक्सपोर्टको अप्सन हो। त्यसपछि यो रेसियो तपाईँहरूले छान्नुहोला। यो रेसियो छानिसकेपछि यो फर्मेट छानिसकेपछि तपाईँहरूले यहाँबाट यो सेभको अप्सनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँहरूको भिडियो एक्सपोर्ट हुन्छ र तपाईँहरूले अब त्यो भिडियोलाई युज गर्न सक्नुहुनेछ। आशा चाहिँ यहाँलाई भिडियो मनपर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।